आदरणीय सज्जनवृन्द, म फेरि तपाईहरु समक्षमा श्रीमद् भागवतका दिव्य वाणीहरू लिएर उपस्थित भएको छु र विशेष गरेर श्रीमद् भागवत भनेको परब्रह्म परमात्माको साकार स्वरूप दिव्य स्वरूपबाट प्रकट भएका दिव्य वाणीहरू हुन्, जसलाई सुन्नाले पनि हामी पुण्यको भागीदार बन्नेछौं र यसलाई अझ बुझेर पालन गर्न सक्नु भनेको अवश्य पनि हाम्रो जीवन कल्याण हुन्छ। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभ्यो नमः। श्रीमद् भागवत गीताको 5औं अध्याय के भनिएको छ त भन्दाखेरि भन्नुभयो कर्म सन्यास कर्मयोग पनि प्रभु इन्ना निश्चित भन्नुहोस् त्यो ममा एउटै छ जुन भलो। अब दुई प्रकारको कर्मयोग र कर्म सन्यास छन्, त्यसमा कुन चाहिँ श्रेष्ठ छ त प्रभु बताइदिनुहोस् भनेर अर्जुनले भगवानलाई भन्नुहुन्छ। त्यति बेला भगवानले भन्नुहुन्छ कर्मयोग र सन्यास दुवै छन् शुभकारक, तर सन्यास भन्दा त कर्मयोगै विशिष्ट छ। हुन त अब कर्म सन्यास पनि राम्रो हो, अति उत्तम हो र कर्मयोग पनि एकदमै दुईटै राम्रो हो, तर त्यसमा कर्मयोग अझै विशिष्ट अझै उत्तम हो भनेर यसरी बताउनुहुन्छ। त्यही हो नित्य सन्यासी जसमा न दोष चाह छ, त्यही द्वन्द्वहीनले पार्थ सजिलै तोड्छ बन्धन। अब नित्य सन्यासी चाहिँ को हो त? पहेँलो वस्त्र धारण गरेर यसरी अनेक प्रकारका पहिरनहरू, यसरी तपाईको निधारमा धेरै कुराहरू, यसरी खरानीहरू लगाएका, त्यो कुराहरूले मात्रै साधुलाई जान्न सकिँदैन। साधु त उसको कर्मलाई, उसको सोचलाई, उसको भावलाई, उसको चरित्रलाई हेरेर मात्र जान्न सकिन्छ। र सन्यासी को हो त भन्दा जसकोमा द्वन्द्व विचार छैन, उसले एकत्व विचार छ, जो परमात्मामा उसले आफ्नो हृदय मन लगेर विश्वास गरेको छ, त्यो चाहिँ खास असली सन्यासी हो। तर संसारिक कुरामा अल्झिएर जसले आफ्नो आध्यात्मिक उन्नति गर्न सकेको छैन, ऊ द्वन्द्व छ, उसलाई असली सन्यासी भन्न सकिँदैन। सांख्य हो योग बेग्लै हुन् भन्छन् मूर्ख न पण्डित, एउटैमा राम्ररी अड्दा दुवैको फल मिल्दछ। चाहे सांख्य योग होस् चाहे कर्मयोग होस्, तर एउटा कुरामा विश्वास गरेर ध्यान गरेर यसरी अगाडि बढियो भने अवश्य पनि हामीले त्यो अनन्त शान्तिको पद प्राप्त गर्न सक्छौं भन्नुहुन्छ। जुन ठाउँ भेट्छ त्यो ज्ञानी जान्छ योगी पनि त्यही, जो जान कर्म एकै नै देख्छ त्यो देख्छ राम्ररी। सांख्य योग कर्म सन्यासलाई पालन गरेर पनि त्यही स्थानमा पुग्छ, अनि कर्मयोगलाई धारण गरेर पनि ऊ त्यही पुग्छ, तर कर्मयोग चाहिँ अझ श्रेष्ठ हुन जान्छ भनेर बताइएको छ। कर्मयोग बिना सांख्य अप्ठ्यारो हुन्छ पाउन, कर्मयोगी मुनि त्यागी चाँडै नै ब्रह्म पाउँछ। त्यही कारण कर्मयोग बिना सांख्ययोगलाई अगाडि बढाउन, सांख्ययोगमा पुग्नको लागि निकै गाह्रो पर्छ र पहिलो चोटि चाहिँ कर्मयोगी बन्न नै जरुरी हुँदो छ। कर्मयोगी कसरी हुन्छ त भन्दा जति बेर चाहिँ हामीलाई ज्ञान प्राप्त हुन्छ र हामीले हाम्रा इन्द्रियको तत्व के हो, मन भन्ने तत्व के हो, यी कुराहरूलाई जान्न बुझ्न सक्छौं, तब मात्र हामी कर्मयोगी बन्न सम्भव छ। जितेको इन्द्रिय चित्त योगी शुद्धात्मा सज्जन, गर्दा पनि लिपिन्न त्यो भूतात्मा आत्मभावना। जसले ज्ञान प्राप्त गरेको छ उसले आफ्ना इन्द्रियलाई जितेर चित्तलाई ईश्वरमा पुर्याएको हुन्छ। उनै शुद्ध आत्मा सज्जन हुन्, जसलाई उसले संसारिक विषय वस्तुमा ऊ कहिले पनि आसक्ति हुँदैन। योगी तत्वज्ञ यो जानुन् म कोही पनि गर्दिन, देख्नु सुन्नु छुनु सुङ्नु खानु हिँड्नु र सुत्नु तै। यी सम्पूर्ण विषय वस्तुहरू जो भइरहेका छन् आपसे यी विषय वस्तुहरू होइरहन्छन्, तर त्यसमा पूर्ण आफूले मैले गरेको मद्वारा गरिँदैछ भन्ने भाव नहरहनु, यो आपसे आप भइरहन्छ। आफ्नो भाव चाहिँ ईश्वरमा हरपल रहनु। सास फेर्नु तथा बोल्नु, लिनु छोड्नु र चिम्लनु, हेर्नु इन्द्रिय अर्थैमा रहन्छन् इन्द्रियहरू। त्यो इन्द्रियहरूले आफ्नो गर्ने कामहरू गरिरहन्छन्। अब यहाँ एउटा राम्रो उदाहरण चाहिँ कसरी लिन सक्छौँ भन्दाखेरि, हामी रेस्पिरेटरी सिस्टममा जाउँ है, सास फेर्दाखेरि अब हाम्रो प्रोसेस कन्टिन्यू चलिरहन्छ, तर कसैलाई त भान हुँदैन कि म सास फेर्दैछु, मैले यति अक्सिजन लिएँ, यति कार्बन डाइअक्साइड फ्याँकेँ, त्यो फिल हुँदैन।
त्यस्तै प्रकारले अरू सर्कुलेटरी सिस्टम आफसे आप चल्छ। त त्यस्तै प्रकारले बाहिरी इन्द्रियद्वारा जुन ज्ञान इन्द्रिय कर्मेन्द्रियद्वारा भएको काम पनि त्यसरी नै चल्न सक्छ यदि ज्ञानले तिमी भिज्यौ, ज्ञान मार्गलाई अपनायौ, भक्ति मार्गलाई अपनायौ भने भनेर त्यसरी बताइएको छ। र त्यस्तै जसरी हामीलाई यो शारीरिक प्रक्रियामा कुनै प्रकारको वास्ता हुँदैन त्यस्तै प्रकारले हामीले बाहिरी जो कर्म भइरहेका छन् यसमा पनि हामी पूर्ण लिप्त भुक्तभोगी नहुनु भन्ने कुरा। त्यागी आसक्ति ब्रह्मैमा सुम्पी जो कर्म गर्दछ, पानीको पदम पत्ता चाहिँ पापबाट बच्दछ। त त्यसको उदाहरण चाहिँ कसरी दिएको छ त, जसरी एउटा कमलको फूल चाहिँ हिलोमा उम्रिन्छ अनि हिलोमै उसले फेदमा त टाँसिएको हुन्छ तर त्यसमा बढ्दै जाँदा त्यसका पात त्यो फूलमा कुनै प्रकारको हिलो हुँदैन। भन्नुको मतलब त्यो हिलोमा रहेर पनि कति पवित्र कति स्वच्छ छ। त्यस्तै हामी यो संसारिक विषयवस्तुमा रहेर पनि हामी कर्मयोगी भएर पनि हामी एउटा हाम्रो अन्तरात्मा चित्त मन चाहिँ लगेर चाहिँ परमात्मामा हर पल हर हमेशा यसरी ध्यान गर्न सकिन्छ। त्यस्तै पवित्र हुनुपर्छ। त्यो एउटा राम्रो उदाहरण हो भनेर एउटा कमल पत्रलाई कमलको पातलाई बताइएको छ। मन इन्द्रिय वा बुद्धि तनले पनि योगी त गर्छन् कर्म त्यागी सँग आत्माकै शुद्धि खातर। अब के त भन्दाखेरि जसरी पनि योगीहरूले चाहिँ सम्पूर्ण कुराहरू त्यही यो गीता भनौँ धर्म उपदेशमा जसरी बताइएको छ त्यही अनुसार योगीहरू चाहिँ चल्छन्। कर्म फल त्यागी योगी शान्ति कैवल्य पाउँछ, बाँधिन्छ कामद्वारा त्यो अयोगी फल इच्छुक। अब यहाँ दुईटै कुराहरूलाई बताइएको छ। योगीहरू कर्म फललाई त्याग गर्छन्, उनीहरूले त्यो कैवल्य पाउन नसक्ने दुर्लभ पदलाई पाउन सक्छन् भने जसले कर्म गरेर फलको आशा राखेको हुन्छ, इच्छा राखेको हुन्छ, फलमा भने ऊ चाहिँ फलमा बाँधिन्छ र ऊ मुक्त हुन सक्दैन। उसलाई शोक चिन्ता हैरानहरू यस्ता रोगले पनि सताइरहन्छन् भन्नुहुन्छ। मनले कर्म त्यागेर सुखी हुन्छ जितेन्द्रिय, नौ ढोकै घरमा बस्छ नगर्छ नगराउँछ। अब मनले कर्म त्यागेर चाहिँ सुखी हुन्छ अरे जितेन्द्रिय। जितेन्द्रिय कसलाई भनेको त भन्दाखेरि जसले इन्द्रियलाई जितेको छ, देख्ने सुन्ने है त्यसलाई अनुभव गर्ने यस्तो इन्द्रियहरूलाई जित्नुलाई नै जितेन्द्रिय भनिन्छ। अनि नौ ढोकै घरमा बस्छ नगर्छ नगराउँछ। रच्दैनन् प्रभु प्राणीको कर्तृत्व कर्म वा फल, संयोग पनि रच्दैनन् तर यी छन् स्वभावत। अब यो प्रकृतिको स्वभावमा रहेर त्यो हामीलाई त्यस्तै गराउँछ। यो बहुत जटिल कुरा हो। ईश्वर भन्ने कुरा, ज्ञान भन्ने कुरा अनि हामीले कर्म फललाई आशा नराख्नु भन्ने कुरा बहुत साह्रो छ। धेरै अभ्यास र प्र्याक्टिसले मात्रै यो सफल हुन सक्छ। त ईश्वरले पनि डाइरेक्टली त्यो कर्म फल यस्तो आश गर्यो यसलाई यस्तो गरौँ भनेर भनेको हुँदैन अरे। यो प्रकृतिको वशमा हामी तीनवटा गुणको भित्र छौँ, सत्वगुण रजोगुण र तमोगुणको भित्र छौँ। त्यसले गर्दा त्यो प्रकृतिले नै हामीलाई त्यस्तो खालको बनाउँछ र यसलाई पनि हामीले ज्ञानको माध्यमबाट मात्र जित्न सक्छौँ। र जसले यो जित्छ तब यो कर्मयोगी भन्न सम्भव छ। लिँदैनन् पाप वा पुण्य कसैको पनि ईश्वर, ढाकी अज्ञानले ज्ञान जीव छन् सब मोहित। अब प्राय जस्तो चाहिँ अज्ञानताको कारणले गर्दाखेरि चाहिँ ढाकिएको छ अरे। जसरी अब एउटा ऐनालाई धुलोले ढाकिएको छ भने त्यहाँ क्लियर देखिँदैन, त्यस्तै प्रकारले हामीलाई पनि यो संसारिक ज्ञान भनेकै संसारिक कुरामा जुन हामी अब भौतिकवादहरू छन् भङ्गुर छ त्यस्तै कुरामा भुलिनुलाई नै अज्ञानता भनिएको हो। र त्यो अज्ञानताको कारणले गर्दा हामीलाई चाहिँ भुलाइदिन्छ हाम्रो असली कमाई गर्ने समय चाहिँ। तर अज्ञान आत्माको ज्ञानले जसको गयो, तिनका ज्ञानले ब्रह्म सूर्यले झैं उज्यालियो। अब त्यस्तै अज्ञानता आत्माको ज्ञानले जसको गयो। अब सम्पूर्ण अज्ञान चाहिँ आत्माको ज्ञानले गर्दा चाहिँ गयो भन्नुको मतलब आत्मज्ञान प्राप्त भयो। आत्मज्ञान प्राप्त भइसकेपछि चाहिँ जसरी अन्धकारमा सूर्य लाग्दाखेरि जसरी हटेर चाहिँ एउटा स्वच्छ प्रकाश हुन्छ, त्यस्तै प्रकारले हामी ज्ञान प्राप्त हुने साथ हामीलाई त्यो अज्ञानता चाहिँ आफसे आफ हटेर जान्छ। मन बुद्धि र निष्ठा ती तत्परा नै भई, नफिर्ने ठाउँमा जान्छन् ज्ञानले पाप मेटी। अब ज्ञान भनेको यति महान ईश्वरको अर्को स्वरूप भन्न पनि हामी सक्छौं र ज्ञानको कारणले गर्दा यो मन बुद्धि निष्ठा यो सम्पूर्ण आफसे आफ विलय भएर चाहिँ हामी
एउटा दिव्य आत्मा एउटा परमात्मामा गएर चाहिँ हामी मिल्न सक्छौं। हामीले गरेका जन्मान्तरमा गरेका सम्पूर्ण पापहरू पनि त्यो ज्ञान यज्ञले गर्दा, ज्ञानको ध्यानले गर्दा, निष्काम भक्तिले गर्दा चाहिँ पापहरू सम्पूर्ण नाश हुन्छन् भनिएको छ। ब्राह्मण विनय विद्वान गाई हात्ती र कुकुर, चाण्डाल पनि एकै हुन् ज्ञानी ब्रह्मज्ञ खातिर। अब यदि ज्ञानीजनको लागि चाहिँ केही भेदभाव छैन, चण्डाल पनि, कुकुर पनि, पशु प्राणी पनि, मानव जाति पनि, ठूला साना सबै समग्र जातिलाई अनि सम्पूर्ण प्राणीलाई पनि एउटै स्वरूपमा ज्ञानीजनले देख्नुपर्छ र देख्छन्। यदि पक्का ऊ योगी हुन्, यदि उनले ऊ जितेन्द्रिय हुन् भने चाहिँ सम्पूर्ण प्राणीलाई चाहिँ दया भावले आफ्नो स्वरूपमा देख्नु, एउटै स्वरूपमा देख्नु, कहिले उनीहरूलाई तिरस्कार र निन्दा नगर्नु। त्यो स्तरमा पुग्नु, त्यो अवस्थामा पुग्नुलाई पनि एउटा कर्मयोगी ज्ञानले भरिएको त्यस्तो अब ब्राह्मण, त्यसलाई विद्वान भनिन्छ। सम छ मन यस जसको, तिनले त्यही जिते जगत, छ ब्रह्म सम निर्दोष, तस्मातै ब्रह्म लिनछन्। जसलाई अब ज्ञानले भिजेर सम्पूर्ण प्राणी जीवात्मालाई पनि एउटै स्वरूपमा देखेर दया, प्रेम, क्षमा गर्नु नै ठूलो कुरा हो। जसलाई चाहिँ पछि आफ्नो देह त्याग गरेर पनि ऊ एकदमै सहज रूपमा चाहिँ दिव्य रूपमा चाहिँ ऊ ब्रह्म लिनुहुन्छ भनिएको छ। न हर्ष प्रिय पाएमा अप्रियमा न दुःख भो, त्यो स्थिर बुद्धि ज्ञानी वा ब्रह्मज्ञ ब्रह्ममै रह्यो। अब त्यस्ता विद्वान ज्ञानी योगी ईश्वरलाई जानेका आत्म तत्वलाई बुझेकाहरूले चाहिँ कुनै कुरामा हर्षित कुराहरू सुन्दा पनि त्यति नरमाउने अनि दुःखमा पनि धेरै शोक नगर्ने अनि बुद्धिले जितेर ज्ञानले जितेर एक स्वरूप एकामय अवस्थामा उहाँहरू हुनुहुन्छ। त्यागेर बाहिर विषय जो आत्मामै रमाउँछ, त्यो ब्रह्मयोगको योगी सुख अक्षय पाउँछ। जसले बाहिरी भौतिक सुखहरूलाई त्यागेर आत्मामा रमाउने गर्दछ उसले चाहिँ त्यो परम पद पाउँछ भनिएको छ। जो छन् स्पर्शादिका भोग, दुःख भए हेतु हुन् सब, आदि अन्त्य हुने तिनमा विद्वान रम्दैन पाण्डव। हे पाण्डव, हे अर्जुन, है जो विद्वान छ उसले स्पर्शमा हुने कुराहरूमा विशेष गरेर हामी अल्मलिन्छौँ, हामीलाई त्यो अज्ञानताले ढाकेको छ, त्यसमा हामी क्षणिक कुराहरूमा रमाउने गर्छौं भने विद्वानहरू चाहिँ त्यस्ता कुराहरूले उनीहरूलाई कुनै प्रकारको बाधा बन्दैन। जो सहन्छ न मर्दैमा रिसौ कामको गति, त्यही मानिस हो योगी, त्यही नै छ यहाँ सुखी। जसले चाहिँ एउटा पेसेन्स पावर भनौँ है, जसकोमा सहनशीलता हुन्छ, आफ्नो क्रोधलाई उसले कन्ट्रोल गर्छ र उसले सही सोचेर मात्रै ऊ बोल्ने गर्छ, एउटा चाहिँदो उचित न्यायसङ्गत कुरा गर्छ भने उनै सुखी हो, उनै योगी हो भन्नुहुन्छ। सुखी हर्षित भई भित्र जो भित्रै ज्योति देख्दछ, त्यो ब्रह्ममय योगी नै ब्रह्म निर्वाण पाउँछ। त्यो सुखी हो जसले चाहिँ आफै भित्र एउटा ज्योति जागृति साक्षात ईश्वर स्वरूपको अनुभव गरिरहेको हुन्छ, ईश्वरको दिव्य ज्योतिलाई उसले सोचिरहेको हुन्छ भने उसले ब्रह्म पद चाहिँ पाउँछन् ब्रह्म निर्वाण निष्पाप ऋषि नै सदा, द्वन्द्वहीन ती ध्यानी प्राणीका हितमा छँदा। जसलाई द्वन्द्वले छेकेको छैन, द्वन्द्व भनेको संसारिक कुरा एकपट्टि अनि ईश्वरीय कुरा अर्कोपट्टि, तर संसारिक कुराहरूलाई चाहिँ एउटा दस्तुर मात्रै, एउटा आफूले जुन कुरा गर्न जरुरी छ आफू बाँच्नको निम्ति, आफ्नो कर्म पूरा गर्नको निम्ति, तर त्यसलाई एउटा निमित्त रूप जस्तो मात्र भएर चाहिँ एउटा अन्तरात्माको ध्यान चाहिँ परमात्मामा लगाइरहेर चाहिँ सदा सर्वदा त्यसको ध्यान स्मरण गरियो भने उसले ब्रह्मपद सजिलै प्राप्त गर्न सक्छ भनिएको छ। काम रिसा भगाएका चित्त जित्ने सुजन, ब्रह्म जान्ने र ज्ञानीमा प्राप्त छन् ब्रह्म सर्वत। जसले काम रिस भगा, अब जसलाई रिस त सबैलाई उठ्छ, अब हामी पनि यो तीनवटा गुण भित्र छौँ है सबैजना, तर अब त्यो कसैले चाहिँ विवेकले बुद्धिले यो मैले यो रिसाउनु हुँदैन, यो यसले हामीलाई कहिले पनि फाइदा गर्दैन, यसले नोक्सान मात्रै गर्छ, अरूसँग नराम्रो एउटा सम्बन्ध बनाउँछ, यसलाई कन्ट्रोल गर्नुपर्छ अनि अचाहिँदो कुराहरूमा पनि हामीले यस्ता इच्छा गर्नु हुँदैन भनेर यसरी बताइएको छ। तर अब त्यसरी बताइएको छ, अब जसले त्यसलाई अनुसार सही रूपमा पालन गर्छ उनी सक्षम हुन्छ, जसले पालन गर्न सक्दैन उता एउटा पापको भागीदार बन्न सक्छ अनि आफूलाई पनि धोका हुन्छ। किन हामीलाई जति बेर अब हामीले जस्तो पायो जुनै पनि प्रकृतिको बसमा भएर कुनै न कुनै अनुचित कुराहरू पनि हामीले
झुकेर कसरी आफूलाई वशमा गर्न नसकेर इन्द्रियलाई वशमा गर्न नसकेर हामी त्यसलाई एक्सनमा आउँछौँ। त एक्सनमा आउँदाखेरि त्यसको प्रतिक्रिया त्यति राम्रो पनि नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले बहुत सोचेर जानेर बुझेर ईश्वरको डर राखेर मात्रै कतिवटा डिसिजन निकाल्नु पर्ने, एउटा ईश्वरको दिव्य ज्योतिलाई सम्झेर हामीले न्याय गर्नुपर्ने, त्यसमा चाहिँ अवश्य पनि एउटा ज्ञान मार्गको भूमिका बहुत गहिरो हुन्छ। बाहिर भोगत्यतै त्यागी भृकुटी माझ दृष्टि दिई अपान प्राण नाकैको पारी वायु बराबरी। कति ध्यान योगहरू त प्राणायाम गरेर यसरी आफ्नो प्राणलाई पनि कन्ट्रोल गरेर परमात्माको चिन्तन गर्ने हुन्छन्। मन इन्द्रिय बुद्धि जित्यो जुन मानिसले बुझ त्यो मोक्षार्थी जिति इच्छा काम रिसा विमुक्त छ। जसले काम क्रोध माया मोह लोभ आरिस रिस रागहरूलाई कन्ट्रोल गर्न सक्छ, जित्न सक्छ भने उता विमुक्त छ। ऊ संसारमा जीवन छँदै पनि ऊ परमात्मासँग रमाइरहेको हुन्छ। उता मुक्तात्मा भन्न पनि उसलाई केही अप्ठ्यारो पर्दैन, ऊ मुक्तात्मा भन्न सुहाउँछ। तपस्या यज्ञको भोक्ता सारा लोक महेश्वर सबको भित्र मैलाई जान्नेमा शान्ति मिल्दछ। अब के भन्नेको छ त भन्दाखेरि जसले चाहिँ सम्पूर्ण प्राणीहरूको हृदयमा मेरै अनुभव गर्छ, ईश्वरकै बास देख्छ अनि आफूमा पनि ईश्वरको बास देख्छ, अरू सम्पूर्ण प्राणीमा ईश्वरको बास देखिन्छ भने त त्यसलाई हिंसा हत्या निन्दा तिरस्कार कसैलाई पनि गरिँदैन अनि बहुत जोगिएर चलिन्छ अनि ध्यान गरेर चलिन्छ, अनुचित कामहरू गरिँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो कर्मयोगी कर्म सन्यासहरूलाई जो त्यसलाई पालन गरिरहेका छन् उहाँहरूले सजिलैसँग त्यो ब्रह्मपद अनन्त शान्ति लोक पाउनुहुन्छ, त्यो परमधाम उहाँहरूले पाउनुहुन्छ भनेर यसरी भगवान कृष्णले अर्जुनलाई आफ्नो 5औं अध्यायमा विभिन्न ज्ञान यज्ञका कुराहरू, कर्मयोगका कुराहरू अनि ईश्वरको स्वरूपको कुराहरू बताउँदै बताउँदै गएर अर्जुनलाई धेरै आफ्नो ज्ञानले खुलस्त गराउनु भयो र यिनै शब्दहरूका साथमा 5औं अध्यायलाई पनि यहीँ विराम दिन चाहन्छु। धन्यवाद।